15 वर्षकै उमेरमा विवाह गरेर गायिका बन्ने सपना सधैँका लागि चकनाचुर पारेकी गङ्गा विश्वकर्मा श्रीमानलाई समेत ढाँटेर आइपुगिन् गायिका बन्न काठमाडौँ। सुन्नुहोस् त यो आवाज, तपाईँलाई पक्कै मनपर्छ। तपाईँ अन्तर्वार्ता दिन आएको भनेर श्रीमानलाई थाहा छ? हजुर, थाहा छैन अन्तर्वार्ता दिन आएको। हजुर, तपाईँले गीत गाउँदै हुनुहुन्छ अहिले यसरी मजाले, भोलि फेरि श्रीमानले गाली गर्नु होला नि? खै, गाली त गर्नुहुन्छ कि हुन्न, सायद थाहा छैन उहाँको कुरा होइन। आमा तिम्रो त्यो न्यानो दिराखा जप्दै नाम थप्दै तिलाऊ बल्दै दिहालो तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। पारिवारिक अवस्था भन्नुपर्दा माइतीमा त धेरै नाजुक थियो पहिला, अनि म सानैदेखि गीत गाउन एकदमै रहर हुने, अनि माइतीमा चाहिँ धेरै नाजुक थियो, अनि त्यो यो ठाउँसम्म आउन त्यति साह्रै सुविधा यताउता थिएन, सबै कुराकै अभावको कारणले म यहाँसम्म आउन नसकेको। बिहे भएको वर्ष छैन तिमलाई जानै दिन मानला छैन कपालु कोरेर एकालै छोडेर कसैको साथ सपोर्ट बिना अघि बढ्न नपाइने होइन, त्यस्तै भएर नै यहाँसम्म आउने यो माध्यम नमिलेको कारणले पछाडि नै परेको छ। डाँडा पुरुषोत्तम दादाको सुन्नु सुनाउनुहोस् भन्ने कार्यक्रम सुन्थेँ पहिला सानोमा, मैले त्यहीँ गाइरहेको थिएँ, दादाले भन्नुहुन्थ्यो स्वर परीक्षणको लागि आउनु बहिनी सानै हुनुहुन्छ भन्नुहुन्थ्यो, म 9-10 वर्षको उमेरदेखि रेडियो नेपालमा फोन गरेर गाउने गरेको। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै आरोग्य मालिस तेल 13 चरीबुटीको सम्मिश्रण बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोग्य मालिस तेल। सम्पर्क नम्बर 9808-91414 9855-37457 देव कम्प्लेक्स कोपन काठमाडौँ। लाली गुराँस .com सबै खबर सबैका लागि। गङ्गा बहिनी स्वागत छ। धन्यवाद दादा। तपाईँ तनहुँबाट मिठो गाउँछु भनेर काठमाडौँ आउनुभयो होइन, आज चाहिँ तपाईँको स्वर सुन्छु। कति दिन भयो तपाईँ काठमाडौँ हिँड्नुभएको? म हिजो आएको, अनि हिजो यतै बसेँ, अनि आज चाहिँ वर्षकैसम्म जाने
कोसिस गरेको थिएँ, आज अबेलाई हुन लागिसक्यो, अब आज बस्ने कि नाइटमा जाने भन्ने थाहा छैन। तपाईँ त असाध्यै मिठो गाउनु हुँदो रहेछ, सुरुमा तपाईँको स्वरमा एउटा गीतबाट दर्शकहरूलाई थाहा दिउँ कि आज हामीसँग रहनु भएको बहिनीको स्वर मिठो छ भने। हस्, म कपालु कोरेर भन्ने गीत गाउँछु। बिहे भएको बर्षदिन भा छैन तिमलाई जानै दिन मगनला छैन कपालु एकालै छोडेर बर्षदिन भा छैन तिमलाई जानै दिन मगनला छैन कपालु एकालै छोडेर कपाल उकोरेर। सुरुमै मैले यो गीत गाउन पनि लगाएँ। तपाईँ चाहिँ विवाह पनि गरिसक्नु भएको हो है, कति वर्षको उमेरमा? म 15 वर्षमा। 15 वर्षमा बिहे गर्नुभयो? हजुर। कति वर्ष हुनुभयो अहिले तपाईँ? अहिले 27 वर्ष भयो। 27 वर्ष हुनुभयो हजुर। अनि 15 वर्षको उमेरमा त पढ्ने उमेर हो, किन बिहे गर्नुभयो त? अब त्यस्तै श्रीमान पनि सँगै पढ्नुहुन्थ्यो? पढ्नुहुन्थेन, उहाँ अलि मभन्दा अलि माथिल्लो ब्याजमा हुनुहुन्थ्यो, तर माइती र घर नजिक नजिकै पर्छ, उहाँलाई मैले चिन्थिनँ, अनि मलाई नि मलाई त उहाँले चिन्नुहुन्थ्यो, तर फुपूको छोरा, हाम्रो फेरि फुपूको छोरासँग बिहा हुने। भागी बिहे कि मागी? मागी बिहे। ए, मागेरै बिहे भयो? हजुर। भनेको पढ्दा पढ्दै तपाईँको बिहे भयो? हजुर। तपाईँको चाहना अनुसार कि परिवारको चाहना अनुसार? अब परिवारको चाहना अनुसारै भन्नुपर्छ। अब मागी बिहे भनेपछि अब अलिकति पढ्ने उमेरमै आफ्नो चाहना चाहिँ अलिकति झ्यापै जिम्मेवारी उठाउन सक्ने बेला त भएको थिएन, त्यही पनि अब भयो। अब आफ्नो पारिवारिक अवस्था चाहिँ कस्तो हो? पारिवारिक अवस्था भन्नुपर्दा माइतीमा त धेरै नाजुक थियो पहिला, अनि म सानैदेखि गीत गाउन एकदमै रहर हुने, अनि माइतीमा चाहिँ धेरै नाजुक थियो, अनि त्यो यो ठाउँसम्म आउन त्यति साह्रै सुविधा यताउता थिएन। अनि त्यसपछि बिहे भयो। अब बिहे भइसकेपछि धेरै नै अब दुःखहरू त धेरै गरियो होइन, माइती घरमा नि अनि बिहेको घरमा नि धेरै नै गरियो, त्यही नै हो। अहिले श्रीमान चाहिँ के गर्नुहुन्छ? अहिले इन्डियामा। कति वर्ष भयो इन्डिया? इन्डियामा गएको 6-7 महिना जति भयो। पहिला नि जानुहुन्थ्यो, अहिले फेरि आएर जानुभएको 6-7 महिना। जाँदै आउँदै गर्नुभएको? हजुर। तपाईँ पनि जानुहुन्छ? छैन। बाबु नानी कतिवटा हुनुहुन्छ? बाबु एउटा बाबु छ। कति वर्ष हुनु? बाबु 8 वर्षको छ। भनेको विवाह गरेको कति वर्षमा जन्मियो बाबु? 2-3 वर्षमा होला। तपाईँ 17-18 वर्षको उमेर भन्नुभएको थियो बाबु जन्मिँदा? हजुर। एउटा सानो उमेरमै विवाह गरेर सानो उमेरमै बच्चा जन्माउनु भयो होइन, जिम्मेवारी पनि सानैबाट तपाईँले लिनु पर्यो। तपाईँ बच्चामा चाहिँ गीत गाउनुहुन्थ्यो? हजुर, म त मैले अलिअलि जान्दादेखि नै गीत गाउने हो। अनि बढी कसको गीत सुन्नुहुन्थ्यो? बडी बिमा कुमारी दिदीहरूको, उहाँहरूको। पहिला पहिला त अब मोबाइल पनि खासै हुन्थेन नि त, अनि त्यही उहाँहरूको, हजुर, विष्णुमाझीको, अनि बिमा कुमारी दुरा दिदीहरूको पुरानो पुरानो, अनि त्यसपछि पछि शान्ति श्री दिदीहरू आउनुभयो, उहाँहरूको नै सुन्छु बडी। अब रेडियोतिर फोन गर्दै गाउनुहुन्थ्यो? हजुर। अहिलेसम्म नि? पहिला चाहिँ गाउँथेँ, मैले रेडियोतिर फोन गर्न छोडेको चाहिँ त्यस्तै 3-4 वर्ष जति भयो होला। नत्र गाउनुहुन्थ्यो? हजुर। एउटा गीत सुनाउनु अर्को तपाईँलाई मन पर्ने। तिम्रै आँगन टेक्न मन छ, एकै झल्को देख्न मन छ, तिम्रै आँगन टेक्न मन छ, एकै झल्को
देख्न मन छ आइनामा हो यो तिजाइमा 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 तपाईँ अन्तर्वार्ता दिन आएको भनेर श्रीमानलाई थाहा छ हजुर थाहा छैन अन्तर्वार्ता दिन आएको हजुर तपाईँले गीत गाउँदै हुनुहुन्छ अहिले यसरी मजाले भोलि फेरि श्रीमानले गाली गर्नु होला नि गाली त गर्नुहुन्छ कि हुन्न सायद थाहा छैन उहाँको कुरा होइन सायद खुसी पनि हुन सक्नुहुन्छ अथवा अनि नसोधी गएको भनेर गाली पनि गर्न सक्नुहुन्छ अब यसै भन्न त सकिँदैन तर उहाँले के भन्नुहुन्छ गीत गाउनुपर्छ कलाकार बन्नुपर्छ भन्नुहुन्छ पर्छ भन्दा पनि सपोर्ट चाहिँ गर्नुहुन्छ अब गाउँ तिम्रो इच्छा हो अब मैले छेकथुन गर्दिनँ भन्ने कुरा चाहिँ गर्नुहुन्छ तर यसरी नै अब हिँड्नै पर्छ भन्ने कुरा त खासै त्यस्तो छैन भनेपछि श्रीमानलाई झुक्क्याएर काठमाडौँ आउनुभयो हजुर तपाईँ आएको नि थाहा छैन हजुर हो भोलि फेरि गाली गर्नु होला यो अन्तर्वार्ता हेर्दा केही भन्नुहुन्छ उहाँलाई नरिसाउनु भन्न चाहन्छु अब म यहाँसम्म आएको छु अनि भाइसँगै आउनुभयो हजुर मेरो भाइ लिएर आएको अनि एक्लै आएको छैन म भाइसँग आएको छु नराम्रो नसोच्नु होला भन्न चाहन्छु आमा तिम्रो त्यो न्यानो स्वर्गबाटै आशीर्वाद दिराख जप्दै नाम थप्दै तिलाउँदै दिहालो तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु बोली सुन्न नपाउँदै हुन्छ उज्यालो त्यो न्यानो आशीर्वाद दिराख जप्दै नाम थप्दै तिलाउँदै दिहालो तिम्रै फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु बोली सुन्न नपाउँदै हुन्छ उज्यालो तिम्रै फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु बोली सुन्न नपाउँदै हुन्छ उज्यालो ओके कस्तो मिठो गाउनुभयो बालकुमार श्रेष्ठको सिर्जना आज तपाईँको आवाजमा सुनिरहेको छु म धेरै गीत गीता गाउन लगाइरहेको छु भने तपाईँको आवाजै मिठो छ तपाईँलाई एकदमै धेरै सुनेको गीत चाहिँ कसको हो पछिल्लो समय चाहिँ शान्तिश्री परियारकै हो हजुर शान्तिश्री परियारकै हो तपाईँलाई जस्तो यो क्षेत्रमा आउँ आउँ लाग्दा लाग्दै आउन नदिएको चाहिँ केले जस्तो लाग्छ भाग्यले कि या कर्मले भाग्य अथवा भाग्य कर्म अनि आर्थिक सबै कुराले नै भन्न चाहन्छु सबैले तपाईँलाई अगाडि बढ्नु हजुर सबै कुराकै अभावको कारणले म यहाँसम्म आउन नसकेको त्यो सबैभन्दा ठुलो नै अब आफ्नो हिम्मत भन्दा पनि आर्थिक चाहिँदो रहेछ होइन ठाउँमा सबैभन्दा आर्थिकले नै अघि बढ्न नपाइँदो रहेछ अनि कसैको साथ सपोर्ट बिना अघि बढ्न नपाइने होइन त्यस्तै भएर नै यहाँसम्म आउने यो माध्यम नमिलेको कारणले पछाडि नै परिरहेछ तपाईँलाई जस्तो एकदमै बिमा दिदीको गीतहरू पनि गाउन आउँछ होइन बिमा दिदीको गीतहरू पुरानो पुरानो कुन कुन याद छ म लमजुङ तुर्लुङकोट भन्ने आउँछ काटेर पा
कस्तो राम्रो स्वर छ है, यस्तो मिठो गीतहरू गाउनुहुन्छ, तपाईँलाई पनि गीत सङ्गीतमा एक खालको रस रहेछ भन्ने यहाँबाट देखिन्छ होइन। रेडियोमा फोन गर्ने होइन अरूसँग पुरुषोत्तम दादाको सुन्नु सुनाउनुहोस् भन्ने कार्यक्रम सुन्थेँ पहिला सानोमा, मैले त्यहीँ गाइरहेको थिएँ, दादाले भन्नुहुन्थ्यो स्वर परीक्षणको लागि आउनु, बहिनी सानै हुनुहुन्छ भन्नुहुन्थ्यो। म 9-10 वर्षको उमेरदेखि रेडियो नेपालमा फोन गरेर गाउने गरेको, अनि दादाले चाहिँ भन्नुहुन्थ्यो स्वर राम्रो छ भन्नुहुन्थ्यो, धेरै पढ्नुपर्छ भन्नुहुन्थ्यो, गायक बन्नु मात्रै ठुलो कुरा होइन सबैभन्दा पहिला पढ्नुपर्छ भन्नुहुन्थ्यो दादाले, अनि त्यसपछि अब पढ्दा पढ्दै बिहे भयो, अनि न यता पढ्न अलि अगाडि बढाउन सकियो न गायन क्षेत्रलाई नै, दुवै चिजले साथ दिएन। हजुर, 15 वर्षमै विवाह गर्नुभयो, विवाह चाहिँ माघी विवाह भयो भन्नुभयो परिवारकै चाहिँ साथमा, उता पुग्दै गर्दाखेरि तपाईँलाई जस्तो खेतीपाती गर्दा वन जङ्गल गर्दा नि गीत गाउनु? हजुर, अलि बढी गाउने वन जङ्गल हुँदाखेरि गाउने गीत, वन जङ्गल हुँदा गाउने त तिजका गीतहरू त त्यति साह्रै मैले खासै गाइनँ होइन, अनि मैले चाहिँ प्राय रामदीपुला भन्ने चाहिँ धेरै गाउँथेँ सानैदेखि। रामदीपुला बाँचे ए भेटा मारे ता ए तिकै बाँचे ए भे हजुर। जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकलाई? सबैभन्दा त पहिला हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार अनि साङ्गीतिक नमन टक्राउन चाहन्छु, जति सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनु होला भन्न चाहन्छु, अनि मेरो आवाज कस्तो लाग्यो हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु, यदि हजुरहरूलाई मेरो आवाज मन पर्यो भने सपोर्ट गर्छु भन्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ भन्न चाहन्छु। धन्यवाद धन्यवाद दादा।